नमस्कार, विविध खबर हेर्दै हुनुहुन्छ। गाउँमा एउटा नयाँ खेल आएको छ, यो खेल हो र यसलाई कतिले चाहिँ नरिवलको डल्लो भन्नुहुन्छ। अहिले यो खेल मैदान कानेपोखरी सातमा रहेको जनकल्याण माविको खेल मैदान हो र यहाँ यो खेल भइरहेछ, रग्बी खेल। यो चाहिँ हाम्रो लागि नयाँ छ, नौलो छ। अब पहिलेदेखि खेलिएको खेल भए तापनि हामीलाई यसको जानकारी कम छ। आज चाहिँ यहाँ 11 विद्यालयहरूले यो खेलको प्रतियोगितामा सहभागी हुनुभएको छ, हाम्रो पछाडि खेलाडीहरूलाई देख्नुहुन्छ। र यो खेल कस्तो हो, कहिलेदेखि आयो, यसको नियमहरू के हो, हामीले देख्दा त यहाँ गोलकिपरै हुनुहुन्न, गोल खेलिराख्नु भएको छ खेलाडीहरूले, कहिले हातले खेल्नुहुन्छ, कहिले लातले खेल्नुहुन्छ। यसको नियमको बारेमा अलिकति जानकारी लिनको लागि यो खेलका सम्बन्धित व्यक्ति मसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ। हजुर, धन्यवाद सर। तपाईँको परिचय राखिदिनु न। हजुर, मेरो नाम विक्रम पुरी, म चाहिँ रग्बी नेसनल प्लेयर पदसेकको हेड कोच पनि। हजुर, र हामी चाहिँ आज चाहिँ हामी T1 रग्बी प्रतियोगिता गर्दैछौँ। हजुर, यसमा चाहिँ विभिन्न स्कुलहरू यहाँ पार्टिसिपेट भएको छन्, 3 जिल्लाको अहिलेका लागि चाहिँ, र हामीले चाहिँ सकभर 10 जिल्लालाई समावेश गर्ने ट्राई गर्दैछौँ। तर हामी चाहिँ सुरुमा चाहिँ एउटा स्कुल गरेर एउटा जिल्ला प्रतियोगिता, अब यहाँबाट चाहिँ यो स्कुल कम्पिटिसन खेलेर चाहिँ अन्डर 18 चाहिँ हामी कटारीमा लगेर खेल्छौँ। खेल चाहिँ कहिलेदेखि हजुरले कहिलेदेखि खेल्दै हुन्छ? हजुर, यो मैले खेलेको चाहिँ 2015 खेलेको, मेरो लगभग लामो समय भइसक्यो। र अब यो खेलको इस्टाब्लिसको कुरो गर्नुपर्दाखेरि चाहिँ यो इङ्ल्यान्डबाट सुरु भएको 1823 चाहिँ एउटा रग्बी हाई स्कुलमा चाहिँ एउटा विद्यार्थीले बल बोकेर कुद्ने क्रममा, फुटबल खेल्ने क्रममा बल बोकेर कुदेपछि चाहिँ यो चाहिँ एकदमै राम्रो, सबैजना उत्साहित भएको देखेँ, त्यो बल खोसाखोस भएको देख्दाखेरि यसलाई नामीकरण गरौँ भनेर चाहिँ सबैले नामीकरण गर्दाखेरि यो चाहिँ रग्बी बल भयो। रग्बी नामाकरण चाहिँ कसरी भयो, केही जानकारी छ? त्यही, अब यो चाहिँ बल खोसाखोस गर्दाखेरि चाहिँ वेबेलिस भन्ने व्यक्तिले चाहिँ यो बल चाहिँ सुरुमा पक्रेर कुदेको थिए, त्यसलाई नै अब पछि यसरी अब रग्बी, यसलाई रग्बी नामीकरण गरौँ भनेर सबैले। नेपालमा चाहिँ यसको इतिहास के छ? नेपालमा चाहिँ यो पहिला राणाहरूले खेल्ने गर्थे पहिला, तर पछि पछि चाहिँ अब उहाँले नै इस्टाब्लिस गरेको गर्न चाहिँ, तर यो 1992 इस्टाब्लिस गरेर 1995 चाहिँ नेसनल स्पोर्ट्स काउन्सिलबाट फुल्ली मेम्बर भएको हो। र 2012 चाहिँ हाम्रो टङ्कलाल घिसिङ सरले फेरि यसलाई पुनर्गठन गरेर अब अहिलेसम्म चाहिँ हामी एकदम नेपालमा चाहिँ यो आधिकारिक रूपमा यस्तो यसको संस्थागत नाम के छ? नेपाल रग्बी एसोसिएसन, जुन चाहिँ नेपालभरिको रग्बीको गतिविधिलाई निहाल्नुहुन्छ। अब यसको खेलाडीहरू अहिले, यसको उत्साह, यसमा आबद्ध खेलाडीहरूको अवस्था कस्तो छ? अहिले चाहिँ एकदमै राम्रो छ, किनभने बल देख्दै रमाइलो लाग्छ। अरू अब लगभग अरू बलहरू त देखिरहेको नेपालीहरूमा, होइन, नेपाली समाजमा, तर यो बल देख्दै अब यो नरी बल जस्तो लाग्छ घरि, होइन, चेप्टो चेप्टो बल देख्दै, अनि यता बल यता ठोकाउँदाखेरि अर्कोतिर भाग्ने भएको कारणले गर्दाखेरि मनमा एकदम सबै उत्साहित। अब यो खेलको अलिकति नियमको कुरा पनि गरौँ। यो खेल, यो बलको साइज चाहिँ इन्टरनेसनल लेभलकै साइज वेट हुन्छ होला? यो इन्टरनेसनलकै साइज हुन्छ, तर यो चाहिँ अब नम्बर 4 साइज हो, बच्चाहरूले खेल्ने चाहिँ नम्बर 4 साइज खेल्नुहुन्छ, हामी चाहिँ नम्बर 5 साइज खेल्छौँ। यो चाहिँ साइज अनुसारको वेटहरू पनि हुन्छ। अब यो खेल मैदानको जानकारी राखौँ न, यहाँ किपर देखिएन? हजुर, यहाँ किपर चाहिँ हुँदैन, यहाँ सबैजना खेल्नुपर्ने, इक्वल्ली सबैजना क्यापेबल हुनुपर्ने हुन्छ यसमा चाहिँ। र हामी गेममा चाहिँ के गर्छौँ भने, जम्मा चाहिँ हामी अहिले 10 खेलाएको छौँ टिममा चाहिँ, एउटा टिमको स्थायी खेलाडी 10। हजुर, 10 अनि एउटा खेलमा 7 चाहिँ फिल्डमा उतार्छौँ हामी, र त्यसमा 3 सब गरेर टोटल चाहिँ 10 गर्छौँ। हजुर, खेल मैदानको साइज भन्दैन? खेल मैदानको साइज यो T1 रग्बीमा चाहिँ के हुन्छ भने 70 अब लम्बाइ हुने भयो, र 50 चाहिँ चौडाइ हुने भयो। अनि बिचमा दुई भाग गरेको हुन्छ आफ्नो टिम, यो चाहिँ सेन्टर भयो, सेन्टरबाट स्टार्ट हुने भयो स्टार्ट चाहिँ, त्यसमा चाहिँ अब जसले अब चलाउँछ उहाँले चाहिँ 5 क्रस गराउनु पर्ने भयो, त्यही भएर चाहिँ यो 5 लाइन क्रस यो चिन्ह राखेको, बिचको लाइनबाट 5 दुईपट्टि अर्को 2 लाइन छ। हजुर हजुर, अब त्यो स्कोर लिने ठाउँ चाहिँ अर्को छेउमा फेरि 2 धर्का छ। हजुर, त्यसले चाहिँ के बुझाउँछ? यो यस्तो हो, यो चाहिँ यो सुरुको एउटा लाइन छ, त्यो कुरो चाहिँ त्यो लाइनभन्दा पारी लगेर चाहिँ बल राखे बापत चाहिँ 5 पाउने गर्छौँ हामी। एक स्कोर बराबरको 5, र हामी त्यसलाई चाहिँ ट्राई भनेर, जस्तै अरूले गोल भन्छौँ हामी चाहिँ यसमा ट्राई भनेर, त्यो स्कोरको चिचाहट हुटिङ नै ट्राई हो। हजुर, ट्राई गोल भनेर करायो, हामी ट्राई भनेर क्राई हुनु पऱ्यो। ए, अनि त्यो जतिपटक त्यो ट्राई उसको स्कोर भयो त्यसैमा ऊ विनर हुन्छ? हजुर, यो एउटा बल चाहिँ खेलाडीको हातबाट अर्को खेलाडीले खोसेर लिनु पऱ्यो?
यसमा चाहिँ परेन, किनभने हामी हायर लेभलमा जाँदाखेरि चाहिँ हामीलाई एनी हाउ बल चाहियो भने यस्तो हुन्छ। यसमा चाहिँ हामीले खोज्न मिल्दैन, अलिकति अलिकति यता देखियो। यसमा चाहिँ जस्ट हामी टच गरिसकेपछि चाहिँ आफ्नो भयो, हजुर, पाँच टचसम्म पाउँछौँ हामी। इन्टरनेसनल वाइज हेर्दाखेरि सेभेन टच, तर इन कन्टेक्स्ट अफ नेपाल हामीले यो चाहिँ आफ्नो तरिकाले खेलाउन मिल्छ टी वान रग्बी चाहिँ, र हामी चाहिँ अहिले फाइभ टचको गरिरहेको छौँ। फाइभ टच भनेको चाहिँ के, जस्तै एउटै मान्छेलाई पाँचचोटि टच गरिन्जेलसम्म पनि उल्टै आफ्नै बल भइरहन्छ। मसँग बल भयो, मैले अगाडि लगेँ, मलाई कसैले टच गर, वान टच भयो, तर बल हाम्रै भयो। ए, अनि अर्को पक्षीकोमा बल चाहिँ खोसेर नलाने, उसले फालेको बेला पक्र, उसको गल्ती पक्रिनु पर्ने हो। ए, अब यहाँ फलको विसल बजेको हुन्छ, फल चाहिँ कस्तो कस्तो अवस्थामा? फल हाम्रो प्राय अब यो चेस्टभन्दा माथि चाहिँ हामी टच गर्न पाउँदैनौँ, छुन पाउँदैन, हामी हार्ड टचहरू गर्न पाउँदैनौँ, पुसिङ ड्यासिङ धेरै गर्न पाउँदैनौँ यदि उसले त्यसो गरेमा। र अर्को कुरो डिसिप्लिन पनि एकदम, हामी रग्बीमा एकदम डिसिप्लिन हेर्छौँ, तपाईँले हेर्नुभएको होला माथि सिनियर गेममा पनि ठुलो ठुलो ज्याक ज्याक मान्छे चाहिँ रग्बी खेलिरहेको छ, तर के हुन्छ रेफ्री भनेको एकदमै हामी चाहिँ गड जस्तै मान्छौँ, हामी चाहिँ होइन मानिन्छ पनि, सबै गेममा पनि मान्नुपर्छ भन्छु, र हाम्रोमा पनि त्यस्तै हुन्छ। र सेम मेन भनेको चाहिँ फल हुने भनेको चाहिँ छातीदेखि माथिको अङ्गमा छोयो भने फल हुने, चेस्टभन्दा माथि हामीले टच गऱ्यो भने त्यो फल। अब एउटा खेलाडीले अर्को खेलाडीलाई कुनै पनि किसिमले नोक्सान गर्नु पर्यो भने यसमा सम्भावना कति हुन्छ? जस्तै भलिबलमा अर्को खेलाडीलाई नोक्सान गर्न सकिँदैन, नोक्सान गर्न हजुर यसमा अलिकति हार्ड टच गर्नु ट्राई गर्न खोज्छन्, तर हामीले देखिएन भने, अब रेफ्रीले नदेखिकन छल कपट गर्न पाइयो, तर हामीले देखेसम्म चाहिँ हामी त्यो गर्न दिँदैन। ठेलठाल हुँदाखेरि आफ्नो बल लिने प्रयास गर्दाखेरि अरूलाई हुने धक्का दिने, हजुर, त्यो सम्भावना पनि हुन्छ, सानसानो चाहिँ हुन्छ, किनभने यो जस्ट टु एन्ड टच खेलाएको हामीले होइन, तर रियलमा यदि इन्टरनेसनल वाइज हेर्दाखेरि वान एन्ड टच खेलाउनुहुन्छ, तर हामीलाई चाहिँ यहाँनिर यी ट्राईहरू अलिक राम्रोसँग छोटो समयमा होस् भनेर कारणले। अनि यसमा चोटपटक लाग्ने दुर्घटना हुने सम्भावना कस्तो हुन्छ? टी वान रग्बीमा हाम्रो चोटपटक न्यूनीकरण गर्नकै लागि चाहिँ हामीले टी वान गरेको, किनभने योभन्दा माथिको लेभलमा चाहिँ हामीले एउटा बल बोकेकोलाई जसरी ट्याकल हान्न मिल्यो, चेस्टभन्दा पनि ट्याकल हान्न एनी हाउ बल तान्नुपर्ने हो, तर यसमा चाहिँ त्यो छैन। यसमा जस्ट मान्छेलाई टच गरेपछि उसले बल टर्न, अब जे के अरे टच भयो, फाइभ टचसम्म उसकै बल भयो भने टच मात्र गर्दा त खासै त्यस्तो भएन, इन्जर पार्टी आएन। अब यसमा सेफ्टी उपकरणहरू के चाहिन्छ? रग्बीमा चाहिँ खासै सेफ्टी केही पनि हुन्न, मेन कुरो भनेको ट्रेनिङ हो, हामी राम्रोसँग ट्रेनिङ गऱ्यो भने यसमा सेफ्टी त्यसमै सिकिन्छ भने। अब खेल अवधिको बारेमा भन्दै न, एउटा खेलको अवधि कति हुन्छ? हामीले चाहिँ यहाँनिर 7-7 मिनट, 14 मिनट र 2 मिनट ब्रेक गरेर खेलाइरहेको छौँ, र यदि इन्टरनेसनल वाइज हेर्दाखेरि यसमा कहीँ 10 मिटर पनि 10 मिनट पनि गर्छौँ, 10-10 मिनट पनि गर्न मिल्छ। हजुर हजुर, यो मोटामोटी नियम हामीले भन्यौँ यति भन्दा मेरो जिज्ञासा, मोटामोटी नियम लगभग हामीले भन्यौँ, अब यसमा चाहिँ लगभग सक्यो। यो थियो रग्बी खेल सम्बन्धीको जानकारी। यो जनकल्याण मावि आइतबारे कानेपुरी 7 मोहरममा भइरहेको छ, यसको लाइभ अपडेट पनि यहाँले विविध खबरको पेजबाट हेर्नुभएको हो। अब यसको लाइभ प्रसारण जारी रहँदा रहँदै यो भिडियो चाहिँ युट्युबको लागि हो। खेलको बारेमा बुझौँ, अनुशासन, खेलको सम्बन्धीको होइन, अनुशासनको लागि खेल, स्वास्थ्यको लागि खेल। यहाँको परिचय फेरि राखिदिनु न। मेरो नाम चाहिँ विक्रम पुरी, म चाहिँ पर्दशेकको हेड कोच, र आफू पनि म नेसनल टिममा पनि छु। हजुर, तपाईँको स्थायी घर ठेगाना? मेरो घर चाहिँ यता अहिले झापा, पहिला चाहिँ फेरि मेरो सुनसरी थियो, अहिले चाहिँ झापा भएको छ। तपाईँ खेलाडी पनि हो, कोच पनि? हजुर, खेलाडी पनि, कोच पनि। ए, खेलाडी चाहिँ कुन लेभलसम्म? म नेसनलमै खेलिरहेको छु, र हामीले अलिकति अगाडि एसियन गेम पनि खेलिरहेको, चाइनामा हन्जाउमा भएको, लामो समयदेखि म नेपाल रग्बीमा आबद्ध पनि छु, र सिनियर प्लेयर र एक्सपिरियन्स प्लेयर पनि। अब अहिलेको अवस्थामा चाहिँ हामीले त भर्खरै जान्यौँ, बुझ्यौँ खेलको नियम, यसको रोचक पाटोहरू, अबको सम्भावना खेलाडीहरूको लागि के छ यो खेलमा? यसमा चाहिँ रग्बीमा चाहिँ सम्भावना देख्छु म, किन भन्दाखेरि अरू गेमहरू लगभग एउटा लेभलमा पुगिसक्यो, हाम्रो चाहिँ अब कोचिङकै पाटोमा हेर्नुहुन्छ भने हामीलाई अब अझै पनि मेन पावरहरू कमी नै हुनुहुन्छ। रेफ्रीको पाटोमा हेर्न जान्छु भने एउटा प्लेयर आफू प्लेयर बन्न सकेन भने ऊ कोच बन्न सक्यो, प्लेयर हुन सक्यो, रेफ्री बन्न सक्यो, र टेक्निकलमा लाग्ने हुनुहरू टेक्निकलमा लाग्न सक्यो। र अर्को कुरो, अब हामी यसमा राष्ट्रपति रनिङ सिनमा पनि हरेक ठाउँमा चाहिँ राख्ने प्रयास गर्दैछौँ, र त्यो भएको कारणले गर्दा धेरैवटा गेम हुने भयो, र यसबाटै अब हायर लेभल के हो त भन्दाखेरि यिनीहरूले अब यहाँबाट चाहिँ सिनियर गेममा जान्छन्, जस्तै हामी अन्डर 18 गर्दैछौँ, अन्डर 15 पनि हाम्रो टुर्नामेन्ट हुनु लागेको छ। खेलाडी भाइ बहिनीहरूको यो नौलो खेलमा रुचि उत्साह चाहिँ कस्तो छ? अर्को कुरो के छ भने रग्बीमा हामी चाहिँ प्रायः माइन्ड गेम खेलाउँछौँ, यो सबै माइन्ड गेम भन्छौँ हामी, हजुर, एकदम माइन्ड चाहिँ लाउनु पऱ्यो, टिमवर्क पनि चाहियो, टिमवर्क, माइन्ड गेम सबै कुरो चाहियो यसमा चाहिँ, हजुर। त्यो कारणले गर्दाखेरि एउटा रग्बी खेल्ने मान्छे चाहिँ भविष्यमा गएर एउटा जुनै पनि कम्पनी नै खोलेर बस्यो भने उसले म्यानेज गर्न सिक्छ, हरेक कुरो डिसिप्लिन सिक्छ, र जुनै पनि प्लेयरहरू जुनै स्पोर्ट्स खेले पनि ऊ चाहिँ एउटा सक्षम बन्छ जस्तो लाग्छ मलाई, एउटा स्पोर्ट्समा लाग्ने व्यक्ति। हुन्छ, हामीले मोटामोटी जानकारी दिउँ, अरू थप जानकारी अन्य स्रोतबाट पनि यहाँले लिन सक्नुहुनेछ। अहिलेलाई यो पुरा खेलको जानकारीबारे मलाई
यो समय दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। धन्यवाद भन्दै यो बल तपाईँलाई मैले सुन्थेँ, पुरा भिडियो हेर्नुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। नमस्कार, थ्याङ्क यू सो मच।